समसामयिक विषयहरूमा प्रत्यक्ष कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातीय प्रस्तुति अन्तरसंवादबाट हरिशरण लामिछानेको नमस्कार। आदरणीय श्रोताहरू, आज विश्व प्रेस स्वतन्त्रता दिवस। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई जति व्यवहारिक र परिष्कृत गर्न सकियो त्यति नै मानव अधिकारको प्रयोगलाई व्यापक बनाउन सकिने मूल अवधारणाका साथ यस वर्ष भविष्यको अधिकार सुनिश्चितता, मानव अधिकारको संवाहक अभिव्यक्ति स्वतन्त्रताको नारासहित यो दिवस मनाइँदैछ। विगतमा विभिन्न खाले राजनैतिक आन्दोलनको पृष्ठभूमिबाट संगठित प्रेस जगत पछिल्लो समय विश्वमा विकसित भएको नयाँ नयाँ डिजिटल प्लेटफर्मका कारण कतै घेराबन्दीमा पर्यो कि भन्ने चासो पनि बढ़िरहेको छ। नेपालमा पनि विगतमा गोर्खापत्र, रेडियो नेपाल र नेपाल टेलिभिजन जस्ता संचार माध्यमले मात्र अभ्यास गरिरहेको पत्रकारिता 2046 सालमा आएको परिवर्तनसँगै निजी क्षेत्रमा पनि विस्तार हुँदै गएको हो। अहिले भने परम्परागत संचार माध्यमहरूलाई डिजिटल र सोसियल मीडियाले चुनौती दिइरहे पनि पत्रकारिताको मूल मर्म र भावनामा के कति प्रभाव पार्न सक्यो त्यो आजको अर्को छलफलको विषय हो। अन्तर्संवादमा यिनै समसामयिक सन्दर्भमा हामी कुराकानी गर्दैछौ। हामीसँग हुनुहुन्छ नेपाल प्रेस इन्स्टिच्यूटका अध्यक्ष एवं वरिष्ठ पत्रकार तीर्थ कोइराला। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार तीर्थजी, स्वागत छ रेडियो नेपालको यो प्रत्यक्ष प्रसारणमा। नमस्कार, धन्यवाद र प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा यहाँलाई पनि मेरो शुभकामना छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई, प्रेस जगतका उपभोक्ताहरूलाई सबैलाई मेरो शुभकामना छ। हार्दिक शुभकामना हाम्रो पनि, आम श्रोताहरूलाई पनि। र अब यही विषयमा नै अलिकति केन्द्रित भएर छलफल गरौं। अब प्रेस र पत्रकारिताका सवालहरूको सवाल गर्दा, भनौँ न प्रश्नहरूमाथिको प्रश्न गर्दा, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आजको दिनका बहसहरू के हुन्, कुन कुरा चाहिँ प्रमुख प्राथमिकतामा रहेको छ प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा? अब यो पछिल्लो कालखण्डमा संचार प्रविधिले गरेको उन्नति, त्यसलाई कसरी उपयोग गर्ने, त्यसलाई कसरी सार्थक बनाउने, होइन, प्रविधिको प्रयोग सबभन्दा ठूलो चुनौतीको विषय हो जस्तो लाग्छ मलाई। दोस्रो कुरा, त्यो प्रविधि प्रयोग गर्ने मानिसको विवेक र उसको दक्षता लाई तिखार्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। र अहिले पत्रकारहरूले, यसका जानकारहरूले त्यसलाई चाहिँ अलि बढी ध्यान दियो भने, होइन, धेरै कुरा हुन सक्छ। किनभने प्रविधि यति चाहिँ नै यो द्रुत गतिमा विकास भएर आयो, अकल्पनीय ढङ्गले विकास भएर आयो, त्यसलाई प्रयोग राम्ररी गर्न जान्यो भने हुन्छ। किनभने अहिले हाम्रो विवाद नै त्यसैमा छ, देशमा पनि विश्वमै पनि त्यसको प्रविधिलाई कसरी बढीभन्दा बढी प्रयोग गर्ने, सार्थक ढङ्गले या सकारात्मक ढङ्गले अगाडि बढाउने भन्ने हो, त्यही नै हो जस्तो लाग्छ। हजुर, जस्तो आजको युग संचारको युग भन्छौँ हामी, हरेक युगमा नै सायद यो भनिन्छ होला, भोलिका दिनमा पनि आजको युग संचारको युग हो। हिजोको दिनमा मानिसहरू एउटा समूह र अर्को समूह बीच संवादका लागि चाहिँ यस्ता खालका चाहिँ इशाराहरू प्रयोग गर्थे, त्यहाँबाट नै यो पत्रकारिता शुरू भयो र बिस्तारै बिस्तारै विभिन्न कालखण्डमा, होइन, युद्धको बेला संचार माध्यमहरू स्थापित भए, आन्दोलनका कारणले संचार माध्यमहरू स्थापित भए, विभिन्न उद्देश्यका लागि मिशन पत्रकारिता शुरू भयो। यी विगतलाई हेर्दाखेरि आजको डिजिटल युगमा अब लोकप्रियताका लागि, भाइरल हुनका लागि अथवा विश्वसनीयताका लागि किन मानिस चाहिँ प्रेसप्रति आश्रित छ? आखिर जे जस्ता विकृतिहरू नै भए पनि आखिर त बिना सूचना, बिना अभिव्यक्ति स्वतन्त्रता आजको विश्व चल्न सक्दैन। यो परिस्थितिमा आफ्नो विश्वसनीयता पनि कायम गर्ने र पहुँचलाई पनि विश्वव्यापी रूपमा जसरी बढ़िरहेको छ त्यसलाई अझै विस्तृत बनाउँदै लैजाने जुन चुनौती छ, हामी यसको विकासक्रममा के गरिरहेका छौं? नेपालमा प्रेस इन्स्टिच्यूट जस्ता धेरै अरू संचार सम्बद्ध संस्थाहरू छन्, यहाँ पनि धेरैमा आबद्ध हुनुहुन्छ, हामी वास्तवमै के गरिरहेका छौं यो क्षेत्रमा? अहिले समस्या के भयो भने, यसको प्रयोग, मैले भने प्रयोगको समस्या हो, होइन, अहिले गुनासो पनि यसैमा हो, गौरव पनि यसैमा हो, होइन। अब अहिले हामी विशेष गरी अब यसको प्रयोगमा ध्यान पुर्याउनु पर्ने
हरेक व्यक्तिको हातमा चाहिँ प्रविधि पुगेको छ, पत्रकारले त्यो प्रविधिलाई विशेष ढङ्गले प्रयोग गर्नुपर्छ, किनभने प्रविधि त सबैसँग पुग्यो तर प्रयोग गर्ने मूल अधिकार प्राप्त भनौँ अथवा दायित्व बोकेको पत्रकारले आफूलाई त्यो जिम्मेवारीका साथ प्रयोग गर्न सक्यो भने यसले यसको सार्थक उपयोग हुन्छ। किनभने अहिले पत्रकारले जसरी प्रयोग गर्ने हो सर्वसाधारणले त्यसरी प्रयोग गर्ने र पत्रकारले प्रयोग गर्ने कुरामा फरक हुन्छ र अहिले हामीलाई संविधान कानुन त्यसपछि अब प्रविधि त्यसपछि पुँजी हरेक हिसाबले हामीलाई चाहिँ नि त्यसको सुविधा अथवा त्यसको सपोर्ट गर्छ तर हाम्रो विवेकले त्यसलाई कति सपोर्ट गर्छ त्यो विवेक पनि त्यसमा मिसिनुपर्छ। अहिलेको सन्दर्भमा धेरैतिर गुनासो पाइन्छ, नेपाली सन्दर्भमा चाहिँ नि पत्रकारले यो गर्यो यो गरेन भन्ने गुनासो पाइन्छ, त्यो विवेकको कारणले हो, सूचनाको या अधिकारको कारणले होइन भन्ने मेरो ठहर छ। र अब तपाईँ भन्नु त अहिलेसम्म यसमा ऱ्याङ्किङ गर्छ एउटा यो प्रेस डेमा चाहिँ एउटा ऱ्याङ्किङ गरेर चाहिँ नि अन्तर्राष्ट्रिय हिसाबले एउटा ऊ निकालिन्छ होइन स्कोर गरेर, अहिलेसम्म नर्वे डेनमार्क स्विडेन जस्ता देशहरू चाहिँ अगाडि छन्, हामी धेरै तल छौँ होइन किन, अथवा हामीभन्दा तल पनि अरू देश पनि छन्, हाम्रो दक्षिण एसियाकै देशहरू पनि अरू देशहरू धेरै तल छन्, तर हामी एक दुई तिनमा किन नपर्ने होइन, हामीसँग के हाम्रो संविधान यति माथि छ, हाम्रो चाहिँ कानुनले यति धेरै छुट दिएको छ, हामी पत्रकारहरू यति धेरै विवेकशील भएका छौँ, तर किन चाहिँ नि हामी एक दुई तिनमा परेनौँ त भनेर विचार गर्ने कुरा हो। र अहिले हाम्रो समस्या चाहिँ नि तपाईँ अनलाइन रेडियो त्यसपछि पत्र पत्रिका टेलिभिजन यति धेरै सङ्ख्यात्मक हिसाबले यति धेरै आए तर गुणात्मक हिसाबले हामी कहाँनिर छौँ भनेर खोज्ने हो, र यो खोजी कहाँ कहाँ खोज्ने त भन्दाखेरि हामी पत्रकार आफैमा खोज्ने हो होइन। आजै पनि प्रधानमन्त्रीको सायद पुनर्संरचना गरिनु जरुरी छ मिडियामा भनेर उहाँले भन्नुभएको छ, यो पुनर्संरचना भनेको के हो होइन, केलाई भन्न खोजेको मैले बुझेको छैन, तर पनि पुनर्संरचना भन्दा पनि पत्रकारितामा अहिले सूचनाको पहुँचसँगै विवेकको खाँचो छ, मूल चाहिँ त्यसरी हेर्नुपर्छ र त्यसरी नै हामीले काम गर्नुपर्छ। यससँग सम्बद्ध सङ्घ संस्थाहरू यससँग सम्बद्ध व्यक्तिहरू सबैले त्यो हामी कहाँ छौँ भनेर एकचोटि आफैले आफैलाई हेर्ने बेला आएको छ भन्ने कुरा हो। हजुर, जस्तो अब स्वतन्त्रताको हामी कुरा गर्यौं, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता यो चाहिँ एउटा लाइफ लाइन नै भइसक्यो मान्छेको जीवनमा होइन, कसैले पनि कुनै पनि कुराहरू निर्वाध रूपमा अभिव्यक्त गर्न पाउनुपर्छ, चाहे त्यो अरूलाई चित्त बुझोस् या नबुझोस्, यो उसको आफ्नो अधिकारको कुरा हो, उसको आफ्नो चाहिँ क्षेत्राधिकारको कुरा हो, त्यसकारण उसले बोल्न सक्छ, तर यता अर्कोतर्फ पाठकहरू पनि चनाखो हुनुपर्ने स्थिति छ, जे आएको छ त्यसलाई सरसर्ती पत्याइहाल्ने अवस्था पनि हुँदैन कहिलेकाहीँ अहिलेको डिजिटल मिडियामा। पछिल्ला केही दिनमा पनि हामीले संचार माध्यममा सुन्यौं कसैको चाहिँ फेक एकाउन्टबाट गरिएको अभिव्यक्तिले अर्को व्यक्तिले प्रतिक्रिया दिँदा त्यसको फेरि अर्को प्रतिक्रिया आउँदाखेरि स्थिति चाहिँ त्यति विश्वसनीय देखिएन भनौँ। त्यसकारण अब यो स्वतन्त्रता र स्वच्छन्दता लाई नियन्त्रण गर्ने त्यस्तो कडी त होइन यो मिडिया प्रेस भन्ने चिज त म्याथमेटिक्स त होइन, यहाँले भन्नुभयो त्यहाँ विवेकको प्रयोग हुनुपर्छ। अब केलाई विवेक सम्मत मान्ने केलाई विवेक सम्मत नमान्ने त्यसको मानक कसले स्थापित गर्ने आफै महसुस गर्ने कसरी अगाडि जाने त अनि यस्तो यहाँले भन्नुभयो जस्तो अभिव्यक्ति स्वतन्त्रताको जहाँसम्म प्रश्न छ यो चाहिँ जिम्मेवार अभिव्यक्ति भनौँ अच्छा होइन अभिव्यक्ति स्वतन्त्रता त छ होइन त्यो जिम्मेवार अभिव्यक्ति चाहिँ प्रयोग हुनुपर्छ। त्यसको अभिव्यक्ति भन्ने बित्तिकै एउटा पत्रकारको चाहिँ अलिकति फरक विषय हो, त्यो चाहिँ नि यसका उपभोक्ता छन् यसका चाहिँ नि
पत्रकारिता प्रतिको जनविश्वास छ त्यसलाई कायम गर्ने ढङ्गले त्यसलाई अझ अगाडि बढाउने हिसाबले त्यसलाई चाहिँ नि सुदृढ गर्ने हिसाबले सोचिनुपर्छ। अब सामान्य नागरिकको अभिव्यक्ति स्वतन्त्रताको विषय अलिकति फरक हो होइन, त्यसमा कसले के भन्यो या कसरी बोल्यो कसरी गर्यो, जस्तै कुनै भिडमा या हाट बजारमा उभिएर बोल्नु र एउटा जिम्मेवार व्यक्तिले एउटा मञ्चमा उभिएर बोल्नुमा त नितान्त फरक विषय हुन्छ। त्यसै गरी पत्रकारिताले आफूलाई सामान्य नागरिकको जिम्मेवारी भन्दा अलिकति माथि राखेर जिम्मेवार अभिव्यक्ति होइन, संविधान कानुन हामीसँग त हामीलाई पत्रकारको दायित्व छ नि त, त्यो दायित्व चाहिँ नै सम्झेर अभिव्यक्ति गर्ने कुरा हो। त्यो सूचनामा चाहिँ तथ्य कति छ, त्यसमा चाहिँ तथ्याङ्क कति छ, त्यसको प्रभाव के पर्छ, सूचना प्रवाह मात्रै ठुलो कुरा होइन त्यसले गर्ने प्रभाव के हुन्छ भन्नेतिर पनि ध्यान दिनुपर्ने हो। र मूलत हाम्रो समाजलाई हाम्रो राष्ट्रलाई कसरी अगाडि बढाउने, कसरी अहिलेसम्मको हाम्रो पृष्ठभूमि के हो, ती सबै कुरा बुझेर अहिलेको विश्व कहाँ छ ती सबै कुराहरूलाई बुझेर दिने अभिव्यक्ति, त्यसलाई ती सबै सपोर्टिङ कुराहरू सहित पस्किने कुरा नै पत्रकारिता हो। र पत्रकारिता स्वतन्त्रता पनि त्यसैमा आधारित हुन्छ। अब तपाईँ अहिले लगभग 4,000 अनलाइन छन् हामीसँग होइन, रेडियोहरू करिब करिब 1,000-1,200 पुगिसके, टेलिभिजन लाइसेन्स लिएका मात्रै 200 भन्दा बढी छन्। अब यस्तो यो अघि तपाईँले रेडियो नेपाल या गोर्खापत्र या चाहिँ नेपाल टेलिभिजनको युगबाट हामी यहाँ आइपुगेका छौँ अहिले होइन, र पत्रकारको सङ्ख्या पनि एकदमै बढेर गएको छ होइन, 30-40,000 पत्रकार छन्। यी सबै कुराहरूले हामीलाई के गराएको छ भने सङ्ख्यात्मक हिसाबले चाहिँ अगाडि बढायो होइन, तर हामी गुणात्मक हिसाबले चाहिँ अलिकति कहाँ छौँ त भनेर सोच्ने बेला हो। र त्यसलाई गुणात्मक हिसाबले सोच्ने भनेको यसको क्वालिटी अफ लाइफ, पत्रकारिताको लाइफ होइन, पत्रकारिता नै कहाँ छ, पत्रकार स्वयं कहाँ छ र यसमा लगानी गर्नेहरू कहाँ छन्, यसको प्रविधि हामीसँग आएको प्रविधिको प्रयोग कसरी भइरहेको छ, यी समग्र हिसाबले सोचियो भने अनि के चाहिँ पछाडि छ त्यसलाई अलिकति अगाडि ल्याउने हिसाबले सोच्यो भने हुन्छ। अहिले पत्रकारितामा सबभन्दा ठुलो समस्या विश्वसनीयताको समस्या हो। किन त्यो समस्या आयो, अहिले सोसल साइट अघि तपाईँले भन्ने उल्लेख गर्नुभएको छ, सोसल साइट र पत्रकारितामा के फरक छ, सामाजिक सञ्जाल र पत्रकारितामा के फरक छ त्यो बुझाउनु पर्यो। र सामाजिक सञ्जालमा लेखिने कुरा व्यक्तिगत कुरा हो भने पत्रकारिताको कुरा एउटा चाहिँ नि दायित्व अन्तर्गतको कुरा हो, त्यो कानुन त त्यो पेसागत कुरा हो, त्यो पेसागत कुरामा के लेख्ने, सामाजिक सञ्जालमा के लेख्ने, यो छुट्याउने र त्यसलाई बुझ्ने कुरा पनि अहिले समस्या भएको छ। अहिले सामाजिक सञ्जालमा लेखिएको कुरा र पत्रकारिताले दिएको पस्केको कुरामा के हो, सामाजिक सञ्जालले पत्रकारितालाई डोर्याउने हो या पत्रकारिताले सामाजिक सञ्जाललाई डोर्याउने हो, होइन समाजले पत्रकारितालाई डोर्याउने हो, कसले कसलाई पछ्याउने हो भन्छ नि, समाजलाई पत्रकारिताले कहिलेकाहीँ डोर्याउँछ कहिलेकाहीँ समाजले पनि डोर्याउँछ, यो सामान्य कुरा हो। तर डोर्याउनु पर्ने चाहिँ कसले हो भन्दाखेरि पत्रकारिताले हो, लिड कसले गर्ने हो, नेतृत्व कसले गर्ने हो भन्दाखेरि पत्रकारिताले समाजलाई अगाडि बढाउँछ। समाज अनुकूलको पत्रकारिता हुन्छ तर समाजलाई अगाडि बढाउने कुरा चाहिँ पत्रकारिताको हो भनेर बुझेर पत्रकारिता गरियो भने हजुर। आदरणीय श्रोताहरू, अन्तरसंवादको आजको बिहानीमा हामी प्रेस स्वतन्त्रता दिवसको सन्दर्भलाई जोडेर नेपाल प्रेस इन्स्टिच्युटका अध्यक्ष एवं वरिष्ठ पत्रकार तीर्थ कोइरालासँग कुराकानी गरिरहेछौं। जस्तो तीर्थ सर होइन, अब हामीले जुन संख्यात्मक र गुणात्मकलाई पनि अलिकति तुलना गरेर हेर्यौं,
मुख्य कुरा चाहिँ विषयवस्तु नै हो हैन कन्टेन्ट हो त्यो कन्टेन्टलाई हामी कसरी क्यारी गर्छौं युद्धको बेलामा प्राथमिकता एक किसिमका होलान् विभिन्न सामाजिक चाहिँ अभियानहरूका क्रममा असन्तुष्टिहरूका विषयमा आन्दोलनका क्रममा चाहिँ अर्को खालका प्राथमिकताहरू होलान् अब दैवी प्रकोप विपत्ति हुँदाखेरि संचार माध्यमले खेल्नुपर्ने भूमिकाहरू अर्को होला तर जे जस्तो भए पनि अन्तत्वगत एउटा खदिलो कन्टेन्ट भनौँ न विषयवस्तु नै खदिलो हुनुपर्छ र त्यो एकदमै सन्तुलित हुनुपर्छ भन्ने शाश्वत मान्यताबाट बिस्तारै पाठकहरू दर्शकहरू पनि विमुख हुँदै गएका हुन् कि छोटो मिठो एकदम सर्ट एण्ड स्वीट भन्ने जमानाले गर्दाखेरि मानिस कुनै पनि विषयको सतहमा जानकारी त राख्ने जानकार त हुन सक्ने भयो तर त्यसको गहिराईमा नजाने प्रवृत्ति पनि अलिकति बढ्न थालेको हो कि यो सुविधाहरूले गर्दाखेरि र समयको पाबन्दीले गर्दाखेरि धेरै समय नदिएर छिटो छिटो सूचना आदान प्रदान र ग्रहण गर्ने त्यसमा कहिलेकाहीँ अल्मलिने कहिलेकाहीँ गलत अफवाहहरू फैलिन सक्ने यी जोखिमहरू पनि छन् नि पत्रकारितामा हात हालेर काम गर्दाखेरि एउटा पेसागत रूपमा होस् अथवा यता पाठक दर्शकको दृष्टिकोणबाट होस् भने एउटा अन्यल त कायमै छ नि कसरी चाहिँ यो अन्यललाई चिर्न सकिएला यसका व्यवस्थापकीय पक्षहरू के हुन सक्लान् हामीले यसको चाहिँ समग्र एउटा विश्वसनीय यहाँले भने जस्तै वातावरण बन्नको लागि चाहिँ आगामी दिनका हाम्रा भूमिका र प्राथमिकता के हुन सक्लान् त अब यो जोखिम चाहिँ नि सधैँ रहने कुरा हो सधैँ पहिले पनि थियो अहिले पनि छ यसको त्यो के भन्छ गहिराई चाहिँ फरक भएको छ होइन हिजो जोखिम जस्तै कुनै गलत कुरा गयो भने एउटा साप्ताहिक पत्रिकाले लेखेको गलत कुराले सात दिनपछि खण्डन गर्न पाउँथ्यो अहिले त्यो फैलिन पनि अलिक समय लाग्थ्यो अहिले फैलिन पनि द्रुत गतिमा फैलिन्छ फेरि त्यसलाई चाहिँ करेक्सन गर्ने पनि हामी तुरुन्तै सक्ने अवस्था पनि छ होइन प्रविधिले हामीलाई त्यो छुट भन्ने त्यो सुविधा दिएको छ अब यो पत्रकारिता भनेको सधैँ जोखिमको पेसा हो यसमा धेरैचोटि विचार गर्नुपर्छ धेरै लेयरमा त्यसैले यसको काम हुन्छ होइन एउटा सामान्य सूचना दिनेदेखि लिएर एउटा त्यसलाई समाचारको स्वरूप दिने रिपोर्टरदेखि लिएर सम्पादन गर्ने चाहिँ देश सम्पादक सबैको दायित्व छ तर अब अहिले हामी वान म्यान जर्नलिजम भन्यौँ अथवा अनेक हिसाबले अगाडि अनेक अनेक तरिकाहरू अनेक कुराहरू आएका छन् यी सबै कुराहरूको आए पनि त्यो दायित्व भने एउटै हो होइन अब हाम्रो विश्वसनीयता के हो हाम्रो दायित्व के हो हाम्रो अधिकार के हो अब कहिलेकाहीँ अघि तपाईँले भने जस्तो युद्धको बेला या त युद्ध प्रकोपको बेला गरिने पत्रकारिता कस्तो हुनुपर्छ अथवा सामान्य बेलामा कस्तो अब यो चाहिँ नि त्यो त्यो गरिरहँदा राष्ट्र कहाँनिर हुन्छ होइन राष्ट्रिय दायित्व कहाँनिर हुन्छ सामाजिक दायित्व कहाँनिर हुन्छ निजी व्यक्तिगत चाहिँ उसको इज्जत या दायित्वको कुरा पनि आउँछ विश्वसनीयता सबैभन्दा ठुलो कुरा हो र कम्युनिकेसन ग्याप भन्छ नि त्यो सञ्चारको अवरुद्ध हुने ठाउँहरू कहाँ कहाँ हुन् त्यो मिसइन्फर्मेसन या डिसइन्फर्मेसनको कुराहरू गर्छौँ यी सबै कुराहरू एकदम मिहिन ढङ्गले हेरिँदै पनि आएको छ होइन त्यसैले सजिलो छैन र पत्रकारले अथवा यसलाई हेर्ने आम उपभोक्ताले पनि यसका सञ्चारका उपभोक्ताहरूले पनि यसको क्वालिटी यसको गुणस्तर यसको यो कता गइराखेको छ अहिले धेरै हाम्रो नै पनि धेरै पत्रकार साथीहरू पिएचडी गरेर आउनुभएको छ पत्रकारिता कता जानुपर्ने हो कता गइराखेको छ भन्दाखेरि अहिलेसम्मको हिसाबले हामी केही केही गल्तीहरू भए पनि हामी ट्रेन्डको हिसाबले यसको चाहिँ नि प्रवृत्तिको हिसाबले आम प्रवृत्तिको हिसाबले चाहिँ हामी गलत साह्रै ठुलो गलत गरिरहेका छैनौँ हामी सही दिशामै गएका छौँ भनेर चाहिँ नि ठहर गरेका छन् तर पनि हाम्रो राष्ट्रिय दायित्व अथवा अझ पनि राम्रो गर्न सकिने ठाउँहरू प्रशस्तै छन् होइन क्वालिटीको कुरा त सधैँ आउँछ नै अहिले तपाईँको यति धेरै अघि भने मैले अनलाइन 4,000 अनलाइन भएकोमा दुईवटाले मात्रै या तिनवटाले मात्रै केही कुराहरू लेखिदियो गलत लेखिदियो भने त्यो उदाहरणमा लिइन्छ रेडियोले कहिलेकाहीँ गल्ती गर्छ टेलिभिजनले गर्छ त्यसको क्वालिटी के भयो भन्ने कुरा त्यहाँनिर हेर्छन् तर
आम मान्छेले हेर्ने त्यो विषयसँगै टोटालिटीमा के छ, अपवादलाई चाहिँ उदाहरण मानेर जाने कि आम प्रवृत्तिलाई उदाहरण मानेर जाने भन्ने कुरा गर्दाखेरि चाहिँ आम प्रवृत्ति चाहिँ त्यति धेरै गल्ती छैन। अब तपाईँ आफै रेडियो नेपालमा 30 वर्षदेखि काम गरिराख्नु भएको छ, रेडियो नेपालले आफ्नो दायित्व कति पुरा गर्यो अथवा निजी क्षेत्रका अर्को कुनै मिडियाले कति दायित्व पुरा गर्यो भनेर इन टोटल त्यसलाई विस्तारोसँगले हामीले त्यसको मूल्याङ्कन गर्दै जाने हो भने हामी त्यस्तो नकारात्मक हिसाब निस्किँदैन, त्यसको शेष निस्किँदैन अथवा त्यसको जोड घटाउ गरेर जे सार निस्किन्छ त्यति गलत चाहिँ भएको छैन। यद्यपि यसले गर्नुपर्ने दायित्व आम रूपमा चाहिँ पत्रकारिताले दायित्व पुरा गर्ने सिलसिलामा कतिपय विषयहरू छुटेका छन्। हाम्रो ऐतिहासिक पृष्ठभूमि कुराहरू, हाम्रो चाहिँ आर्थिक पृष्ठभूमिका कुराहरू र हाम्रो सामाजिक एउटा त्यो दायित्व जसरी पुरा गर्नुपर्ने हो त्यो चाहिँ अलिकति भएन कि अलिकति के भयो कि भन्ने लाग्छ। यो प्रविधि, नयाँ प्रविधिको प्रयोग र आम एकदम यो धेरै पहिले चाहिँ नि लिमिटेड हिसाबले सीमित मान्छेहरूको हातमा प्रविधि थियो, अहिले यो प्रविधि हरेक मान्छेको हातमा पुगिसकेपछि यसको आलोचना, यसको चाहिँ नि विवेचना, यसको चाहिँ नि यसमाथि विचार विमर्श भइराखेको हो यो, र यसमा हामीले यो कुरा गलत भयो, यो कुरा सही भयो भनेर त्यो भन्न सकिरहेका छैनौँ। नेपाली पत्रकारिताले हामीले के कुरा ठिक गर्यौँ, के कुरा गलत गर्यौँ भन्ने आफैले आफ्नो बारेमा चाहिँ नि त्यो बहस पनि चलाउन सकेको छैन। त्यो चलाउन नसकेको कारणले पनि यसको बारेमा अलिकति अन्यल के भयो कि यो भयो कि भन्ने कुरा हो। अब पहिले हाम्रो पत्रकारितामा अब मेरो पनि गुरुहरू हुनुहुन्थ्यो, अब गोपालदास श्रेष्ठ, मणिराज उपाध्याय, मदनमणि दीक्षित, गोविन्द देवी, उहाँहरूसँग मैले उहाँहरूलाई पनि सङ्गत गरेँ। अब उहाँहरूको समयमा पनि यी अहिले हामीले कुरा गरिरहेका विषयहरू थिए, हरिहर गिरी अथवा चाहिँ उहाँहरूसँग हुँदा पनि यस्ता विषयहरूमा बहस हुनु गर्थ्यौँ हामी। यो किन भयो त, यो कसरी भयो त भनेर भन्दाखेरि त्यो बेलाको पत्रकारितामा पनि हामी नकारात्मक सकारात्मक कुराहरू धेरै पाउँथ्यौँ। अहिले पनि त्यो बहस छ, तर अहिले के भने सङ्ख्यात्मक हिसाबले धेरै भएकोले यो बहस पनि छरिएको छ। प्रविधिका कारणले यो चाहिँ विषयहरू धेरै उजागर हुँदै आएका छन्। यो नकारात्मकै मात्रै भयो भन्ने पनि लाग्दैन, त्यसैले हामी कहाँनिर छौँ भनेर फेरि पनि हेरौँ। यो ऱ्याङ्किङमा हामी कहाँ पर्यौँ भन्ने एउटा विषय हो, तर हामी आफैले आफैलाई हेर्दाखेरि या दक्षिण एसियामा तुलना गरेर हेर्दाखेरि नेपाली पत्रकारिता त्यति धेरै पछाडि अथवा दायित्वविहीन भएर चाहिँ बसेको जस्तो हजुर। निश्चय पनि एउटा कुनै पनि क्षेत्रको विकास क्रममा सवाल जवाफहरू हुँदै जान्छन्, समय सापेक्ष चाहिँ इस्युजहरू आउँदै जान्छन् र त्यसलाई डिल गर्दै गएपछि त्यो पनि एउटा समाजको रिफ्लेक्सन, एउटा ऐनाको रूपमा संचार माध्यमहरू प्रेस जगत चाहिँ स्थापित हुन्छ भन्ने मान्यता छ। आजलाई मैले समय यति नै दिन सकेँ तीर्थ सर, फेरि पनि अन्य सन्दर्भहरूमा हाम्रो संवादको क्रम जारी रहनेछ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा फेरि पनि यहाँलाई हार्दिक शुभकामना र धन्यवाद पनि यहाँलाई। धन्यवाद सर, पुनः शुभकामना। हस्, धन्यवाद। त आदरणीय श्रोताहरू, अन्तर संवादको निर्धारित समय सकियो। हामी विभिन्न सन्दर्भलाई जोडेर हरेक बिहान रेडियो नेपालबाट यसै गरी अन्तर संवाद कार्यक्रम मार्फत प्रत्यक्ष लाइभ कुराकानी गर्छौ। प्रविधिले हामीलाई रेडियो फ्रिक्वेन्सीबाट पर पुर्याएको छ, इन्टरनेटमा पनि हाम्रो उपस्थिति रहेको छ, सामाजिक सञ्जालहरूबाट पनि रेडियो नेपाल नेपालभित्र र विश्वका कुनै पनि भागबाट सुन्न सक्नुहुनेछ। प्रेस स्वतन्त्रता दिवसका अवसरमा सबै मीडिया कर्मी साथीहरूलाई, प्रेस क्षेत्रमा तल्लीन सबै प्राविधिक मित्रहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट प्राविधिक साथी शंकर भण्डारीलाई धन्यवाद। म हरिशरण लामिछाने बिदा चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।